The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम शनिबार बाहेक साताको छ दिन यसै समयमा आधा घण्टासम्म प्रसारण हुने गर्दछ। कार्यक्रममा आज हामी राष्ट्रिय मानवाधिकार आयोगकी प्रवक्ता मोहना अन्सारीसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01551409005 आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। नेपालमा पछिल्लो समय मानवाधिकार हननका घटना बढ्दै गएका छन्। दिनौ हुने गरेका बालिका बलात्कार र हत्याका घटना नियन्त्रण गर्न सुरक्षा संयन्त्र असफल बन्दै गएको छ। बलात्कार हत्याको श्रृङ्खलासँगै समाजमा एसिड प्रहार र हत्याका घटनाका श्रृङ्खला पनि पछिल्लो समय बढ्दै गएका छन्। यावत घटनासँगै आम सर्वसाधारणमा स्वतन्त्रतापूर्वक बाँच्ने र हिन्डुल गर्ने अवस्थाको पनि अन्त्य भएको छ। सामाजिक रूपमा देखिएका यस्ता विकृति रोक्न सरकार र राज्य संयन्त्र पूर्ण असफल भएको छ। अझ यस्ता घटनामा संलग्नमाथि कारवाहीको प्रक्रिया अघि बढ्न नसक्दा दण्डहीनता बढ्दै गएको जानकारहरू बताउँछन्। सामाजिक भय श्रृङ्खलाबद्ध रूपमा भइरहेका बलात्कार हत्या जस्ता आपराधिक घटनामा संलग्नमाथि राज्यले गर्ने कारवाही प्रक्रिया, कानुनी प्रावधानमा भएका कमी कमजोरी लगायतका विषयमा आज हामी राष्ट्रिय मानवाधिकार आयोगकी प्रवक्ता मोहना अन्सारीसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजकी हाम्रो अतिथि राष्ट्रिय मानवाधिकार आयोगकी प्रवक्ता अन्सारी यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मोहनाज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। श्रृङ्खलाबद्ध रूपमा बालिका बलात्कार, बलात्कारपछि हत्या, एसिड प्रहार लगायतका घटना दिनहुँ समाचारका विषय बनिरहेका छन्। मानव अधिकार आयोगले यस्ता घटनाका श्रृङ्खलालाई कसरी हेरेको छ? यो एकदमै सिरियस सिचुएसन अहिलेको अवस्थामा देखा परेको छ र हामी चाहिँ दुई तिनवटा खोडबाट र हाम्रा सबै अफिसहरूलाई मोनिटरिङका लागि पनि विशेष रूपमा हामीले भनेका छौँ। यहाँले भन्नुभयो जस्तै हामीले प्राप्त गरेको अवस्था पनि त्यस्तै छ। प्रत्येक प्रदेशहरूबाट बलात्कारको घटना त्यसपछि अहिले पछिल्लो समय यो 10-15 दिनभित्र मात्रै देखिएको यो एसिड अटाकका कुराहरू, घरेलु हिंसाका कुराहरू बढ्दै गएको अवस्था छ। र सबैभन्दा जटिल अवस्था कस्तो छ भन्दाखेरि हामीले प्राप्त गरेको अनुसन्धानमा ढिलाइ र त्यसले गर्दाखेरि यो प्रक्रियाहरू लम्बिँदै जाँदाखेरि त्यसमा एकपछि अर्को श्रृङ्खलाबद्ध घटनाहरू घट्ने र कुनै पनि घटनाका दोषीहरू पक्राउ नपर्ने जुन अवस्था देखिएको छ त्यसले चाहिँ चुनौती थपेको छ। पछिल्लो समय अब कञ्चनपुरकै निर्मला पन्तको बलात्कारपछि हत्या भयो, त्यसले चाहिँ एउटा अर्कै रूप लिएर अपराधी पत्ता लगाउन राज्यलाई जुन किसिमले दबाब दिएका थिए स्थानीय सर्वसाधारणले, त्यसपछि राज्यका प्रधानमन्त्री, गृहमन्त्री लगायतका उच्च ओहदाका व्यक्तिहरूसँग पनि स्थानीयवासी मृतकका परिवारले पनि भेटेर जुन किसिमको आश्वासन पाएका थिए, तर घटनाको अनुसन्धानमा जुन किसिमले सक्रियता देखाउनु पर्ने हो त्यो किसिमको नभएको अब हिजो प्रतिवेदन त सार्वजनिक भएको छ, यद्यपि त्यो गृह मन्त्रालयमै गुपचुप राखिएको भन्ने कुराहरू पनि आएका छन्। यस्ता घटनाहरूले चाहिँ नागरिकले अलिकति राज्यले चाहिँ मलाई पनि संरक्षण गरेको छ भन्ने अनुभूति पाउन नसकिरहेको अवस्था छ, यसलाई चाहिँ मानव अधिकार आयोगले कसरी हेरेको छ? यो कस्तो छ भन्दाखेरि यो नौलो अवस्था होइन। यो पहिलो निर्मलाको घटना अथवा त्यस्ता तमाम घटनाहरूको परिवेशमा गएर हामीले विश्लेषण गर्ने हो भने अनुसन्धानमा यति ठुलो लापरवाही र जटिलता छ र जुन कुराले हरेक व्यक्तिमा जुन किसिमको राज्यप्रतिको विश्वास र आशा थियो त्यसमा चाहिँ विशेष गरेर महिला र बालबालिकाको केसको सन्दर्भमा देख्दाखेरि राज्य र राज्यका संयन्त्रहरू उदासीन देखिएका छन्। उद्धारमा पनि उदासीन देखिएका छन्। उद्धारको लागि पनि लामो एउटा प्रक्रिया पार गर्नुपर्छ। त्यसपछि अर्को जुन यो अनुसन्धानको बाटो छ सबैभन्दा कोर कुरो कस्तो छ भने कुनै पनि यस्ता घटना घट्छन् समाजमा अपराध भन्ने कुरा रहिरहन्छ त्यसको पूर्ण रूपमा निर्क्यौल हुँदैन तर यो घटना घटिसकेपछि अथवा पहिलो सूचना पाउने अधिकारीमा देखिने जुन संवेदनशीलता थियो त्यसले गर्दाखेरि यी जटिलताहरू बढ्दै गएका छन् र पछिल्लो 10 वर्षको आँकडा उठाएर हेर्ने हो भने महिला र बालबालिकाको केसमा
सफलता चाहिँ हामीले आश गर्ने खालको सफलता छैन। यसमा राज्य पक्ष निकै दोषी भएको अवस्था हो किनभने शक्ति र सत्ताको दुरुपयोगले यस्ता घटनाहरू बढिरहेको भन्ने एक थरीको भनाइ पनि छ। आयोगले चाहिँ विश्लेषण कसरी गरिरहेको छ यस्ता घटनालाई? यो वास्तविकता हो, हामीले पनि प्राप्त गरेका छौँ। विश्लेषण भन्ने कुरा एक दिनको एक दिनमै हुँदैन, त्यसका विभिन्न प्याटर्नहरू हुन्छन्, विभिन्न बेलाहरूमा घटेका घटनाहरू र त्यसले चाहिँ स्थानीय स्तरमा छोडेको प्रभाव र त्यसमा चाहिँ दलहरूको संलग्नता र प्रहरीले देखाउने सक्रियता, त्यो जम्मै कुराको पाटो चाहिँ त्यहाँ त्यसरी नै हुन्छ। किनभने यो घटना राज्य विरुद्ध घटेको अपराध हो र राज्य नै सक्रिय रूपमा मान्य अधिवक्ताको कार्यालयको सक्रियता यहाँ आवश्यक हुन्छ र यस्ता कतिपय घटनाहरूमा पुनरावेदन गर्दैन मान्य अधिवक्ता कार्यालयले। र हामीले के पनि एउटा जानकारी पायौँ भन्दाखेरि अनर्गल प्रचार कहाँबाट हुन्छ भन्दाखेरि प्रहरी निकायबाट। यो घटनामा मान्छे होस्टाइल भयो, होस्टाइल हुने वातावरण प्रहरीले किन बनायो? प्रहरीका एकचोटि बयान दिइसक्यो, उजुरी दिइसक्यो, ती बयानहरूलाई सम्बन्धित निकायका व्यक्तिहरू सँगै बसेर उतिखेर प्रमाणित गर्नुपर्छ। त्यो कुरा सरकारी वकिल भनेको राज्यको प्रतिनिधि हो र नेपाल प्रहरीले इन्भेस्टिगेट गर्दै अगाडि बढेपछि पीडित व्यक्ति अदालतमा गएर अथवा त्यो लिङ्गरिङ गरेको प्रक्रिया भनौँ न, कुनै पनि मुद्दाको 40-40 दिन 60-60 दिनसम्म त्यसको निर्ख्यल नहुनु र अनुसन्धानमा तदारुकता नदेखाइनु भनेको पीडित व्यक्तिलाई स्थानीय स्तरमा एउटा चाहिँ हाम्रो समाजको कस्तो परिवेश छ भने बेइज्जत हुने परिवेश, त्यसपछि अर्को परिवेश कस्तो छ भन्दाखेरि त्यो विस्थापित हुने समाजमा उसलाई हेर्ने दृष्टिकोण, यी सबै कुराहरूले गर्दाखेरि ऊ होस्टाइल भयो, ऊ पीडकसँग मिल्न गयो अथवा के हो एक्स वाई जेड त्यहाँभित्रको संयन्त्र, यो बडो खतरनाक छ यो बाटो। यो कुराहरूमा म यो पाठलाई एकदमै सकाइदिन्छु मात्रै, यो पाठहरूमा प्रहरी र सरकारी वकिलको सक्रियता जुन कमजोर छ नि, त्यसले गर्दाखेरि यस्ता घटनाहरू यति धेरै दोहोरिँदै गइरहेको छन् र प्रहरीले के भन्छ भने हामीले अनुसन्धान गरेका थियौँ, पीडित होस्टाइल भइदियो, हामीले केही गर्न सकेनौँ, त्यो जवाब चाहिँ असह्य र अस्वीकार्य जवाफ हो। जस्तो न्याय दिन प्रारम्भिक भूमिका जसको हुन्छ, मुख्य रूपमा प्रहरी शान्ति सुरक्षाका लागि पनि जिम्मेवार हुन्छ, तर प्रहरी प्रशासनबाटै प्रारम्भिक प्रमाणहरू नष्ट गर्दा पनि मानव अधिकार आयोगहरू अथवा सम्बन्ध निकायहरूले चाहिँ अलिकति मौन बसेको भनेर एक थरीले भनाइ पनि राख्दै आएका छन् पछिल्लो समय। यस्ता घटनाहरू घटिरहँदा तपाईँहरू चाहिँ के हेरेर बसिरहनु भएको छ अहिले? मौन बसेको अवस्था छैन प्रकाशजी, कस्तो छ भन्दाखेरि हामीले तत्कालै नेपाल प्रहरीलाई पत्राचार गरेको कुरो, हामी घटनास्थल पुगेको कुरो, प्रधानमन्त्री कार्यालयलाई यसमा चाहिँ हेर्नुहोस् है तपाईँहरूले भनेर उहाँहरूलाई पनि त्यही किसिमले हामीले झकझक्याएको कुरो र स्थानीय स्तरमा हामी गएर त्यहाँको स्थानीय संयन्त्र राज्यका जो संयन्त्र हुन्छ तिनीहरूलाई राखेर तत्काल तपाईँहरूले यसमा कुनै किसिमको लापरवाही नगर्नुहोला भनेर हामीले हरेक पटक उहाँहरूलाई भनिरहेछौँ र हरेक घटनामा घटनास्थल हाम्रो टिम चाहिँ पुगिरहेछ र यसमा चाहिँ मानव अधिकारको दृष्टिकोणबाट तपाईँहरू संवेदनशील हुनुहोला भनेर उहाँहरूलाई समयमा वार्न गरिएको छ। र अहिले पनि के हामीले हेरेर बसेका छैनौँ भन्दाखेरि हाम्रो पनि इन्भेस्टिगेसनहरू अगाडि बढिरहेको हुन्छ, सँगसँगै हामीले मानव अधिकार आयोगले गर्ने इन्भेस्टिगेसन कस्तो हुन्छ भन्दाखेरि त्यसको बेलामा को को व्यक्ति अनुसन्धानमा सक्रिय थिए, उनीहरूले अपनाएका विधिहरू के थिए, उनीहरूको अब व्यवहार विक्टिमलाई कस्तो थियो, त्यो प्याटर्नहरू हेरेर उसको मानसिकता हामीले थाहा पाउँछौँ र त्यो कुरा हामीले भनेपछि जुन ऐन नियम छ त्योलाई समातेर नेपाल प्रहरीले कारवाही गर्नु पर्यो, गृह मन्त्रालयले कारवाही गर्नु पर्यो। तर हाम्रो समस्या कस्तो भइदियो भन्दाखेरि हामीले मानव अधिकार आयोगले अनुसन्धान टुङ्ग्याएर पठाएको प्रतिवेदनहरू सम्बन्धित निकायले कारवाही गर्दैन र पीडितलाई पैसा न्यायलाई पैसामा राज्यले किन्दैछ। सबभन्दा सिरियस कुरो यहाँनिर छ, पीडित व्यक्तिलाई क्षतिपूर्ति दिनु भनेको न्यायलाई मार्नु होइन, न्यायलाई त्यहाँबाट उठाउनु हो र जगाउनु हो। अब जस्तो न्यायका खोजीमा विभिन्न घटनाहरूका पीडित परिवार राजधानी लगायत विभिन्न स्थानहरूमा न्यायको खोजीमा भौतारिरहेको अवस्था योभन्दा अगाडि पनि हामीले देखेका छौँ। अब यो राज्यको कमजोर सुरक्षा संयन्त्रको फाइदा तेस्रो पक्षले उठाइरहेको अवस्था हो अहिले?
पक्कै पनि यसमा एकदमै मजाले मैले चाहिँ भन्न सक्छु मानव अधिकार आएको तर्फबाट कस्तो भयो भन्दाखेरि पीडकहरू खुलेआम समाजमा देखिन थालेका छन् र उनीहरूको मनोबल यति उच्च भएको छ नियमित घटनाहरू घटाउन थालेका छन् उनीहरू एकपछि अर्को घटनाहरू घटाउन थालेछन् र मलाई एउटा अनौठो के लागिरहेछ भन्दाखेरि पीडित जुन किसिमले पीडित र नागरिक समाजका अगुवाहरू जुन किसिमले सडकमा आउनु भएको छ जुन किसिमले नेपाल सरकारलाई दबाब दिइराख्नु भएको छ त्यसको प्रभाव चाहिँ कस्तो भयो भन्दाखेरि होइन यी व्यक्तिहरू भनेको सबै सडकमा यसरी देखिने कोही सचेत नागरिक आफ्नो देशमा महिला बालबालिकामाथि त्यसरी हिंसा भएको देखेर सहन सक्दैन र ऊ चाहिँ बाध्य भएर त्यसरी बाहिर आउँछ ऊ कसैका विरुद्ध ओर्लिन आउँदैन तर त्यो विषयलाई संवेदनशील रूपमा बुझेर नेपाल सरकारका सम्बन्धित व्यक्तिहरूले त्यो कुरालाई पेक गर्नुपर्ने हो तर हाम्रो कस्तो भयो भन्दाखेरि हामी चाहिँ त्यसलाई चाहिँ गलत रूपमा परिभाषित गर्न थाल्यौँ म एउटा उदाहरण मात्रै दिन्छु संसारमा महिला र बालबालिकामाथि हुने हिंसाको एकदमै ठुलो स्वरूप छ र नेपालमा त्यही मात्रै त्यो स्वरूप नेपालमा पनि देखिएको छ तर यसलाई हामीले समयमा यदि अहिले सम्बोधन गरेनौँ भने यसले चाहिँ विकराल रूप लिनेछ र भोलि गएर हिंसा पीडितहरूले बोल्न छोड्नेछन् जस्तो अन्तर्राष्ट्रिय मानव अधिकारका मञ्चहरूमा नेपालले जुन प्रतिबद्धता जनाएको छ त्यसको विपरीत अहिले समाजमा जुन घटनाहरू घटिरहेका छन् यसले त पक्कै पनि अन्तर्राष्ट्रिय छवि नराम्रो जाला प्रधानमन्त्री राष्ट्रसङ्घको महासभामा पनि जानुभएको छ अब कसैले उठाउलान् अथवा यी विषयहरू नउठाउलान् तर पनि राज्यप्रतिको अन्तर्राष्ट्रिय दृष्टिकोणमा पनि प्रभाव पर्ने अवस्था पछिल्ला घटनाक्रमहरूले देखाइरहेको अवस्थामा चाहिँ यस्ता घटनाहरूलाई निरुत्साहित पार्नका लागि राज्यले नै कडा किसिमका कानुनहरू ल्याउनु पर्ने आवश्यकता चाहिँ तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न हामीसँग कानुन छ हाम्रो कानुन हामीसँग अहिले पनि कडा नै कानुनहरू छ र त्यो कानुनमा पछिल्लो लामो समयदेखि 10-15 वर्षदेखि कानुन भएन हामीले नियमित भनिरहेका छौँ र कानुन गर्ने निकायको जुन एउटा संवेदनशीलता थियो कानुन प्रतिको त्यो चाहिँ कमजोर छ हामीका जस्तै प्रहरी त्यसपछि न्यायालय पनि आउँछ त्यो घेराभित्र मान्य अधिवक्ता कार्यालय पनि आउँछ र पीडित र साक्षीको संरक्षणको कुरो पनि आउँछ त्यहाँनिर त्यो व्यक्तिहरूको संवेदनशीलता अहिले पनि प्रश्नवाचक चिन्हको रूपमा रहिरहेको छ अब रह्यो महासभामा उठ्ने अथवा अन्तर्राष्ट्रिय फोरमहरूमा यो विषय उठ्ने कुरा चाहिँ महत्त्वपूर्ण छ किनभने मानव अधिकार आयोगले मात्रै उठाउँदैन नेपालभित्र काम गर्ने अन्य व्यक्तिहरूले दात्री निकायहरूले पनि त्यो विषयहरूलाई संवेदनशील रूपमा अन्तर्राष्ट्रिय फोरममा उठाउँछन् त्यसकारण नेपाल सरकारले त्यो अन्तर्राष्ट्रिय फोरममा के जवाफ दिने भन्ने कुरा जब यहाँनिर कार्यान्वयन हुन्छ त्यसपछि त्यो फोरममा गएर त्यही जवाफहरू दिइन्छ तर हाम्रो कार्यान्वयनको अवस्था यति कमजोर छ भने नेपाल सरकारले दिने अन्तर्राष्ट्रिय फोरममा जवाफहरू अथवा महासभामा गएर दिने जवाफहरू हामीसँग कानुन एकदम राम्रा छन् हामी अगाडि बढिरहेका छौँ यो प्रवृत्ति र हामीले आर्थिक रूपमा फड्को मार्दैछौँ भनेर हाम्रा जवाफहरू यसरी आउँछ हामीले न्यायको सुनिश्चितता जबसम्म गर्न सक्दैनौँ हरेक व्यक्तिको हिँडुलको अधिकार उसले पाउने न्यायको अधिकार त्यति बेलासम्म राज्य दण्डहीनताको पूर्ण रूपमा अब जस्तो घरेलु हिंसा पछिल्लो समय नेपालमा बढिरहेको थियो र बिचमा केही कम भएको अवस्थामा सञ्चार माध्यमहरूको सक्रियता सामाजिक चेतनाको वृद्धि लगायतका कारणले पछिल्ला समय यस्ता घटनाहरू बाहिर आउन पनि थालेका थिए तर राज्य संयन्त्रमा देखिएको जुन यो अनावश्यक अनुसन्धानमा ढिलाइ लगायत विभिन्न कानुनी जटिलता लगायतका कारणहरूले गर्दा चाहिँ यस्ता घटनाहरूमा पीडित परिवारले न्याय दिन सकिरहेको अवस्था पक्कै पनि थिएन अहिले पनि समाजमा अभिभावकहरूमा एउटा भय देखिएको छ आफ्ना छोरा विशेष गरी छोरी चेलीहरूलाई कसरी बचाउने विद्यालय पठाउँदा पनि भयरहित वातावरणमा पठाउनु पर्ने अवस्था सृजना भएको छ यस्ता घटनाहरूलाई चाहिँ अलिकति बढुवा नदिन अथवा अभिभावकहरूको त्यो चिन्तालाई चाहिँ मत्थर गर्नका लागि अब गर्नुपर्ने बाटो चाहिँ के देख्नुहुन्छ तपाईँ तपाईँले घरेलु हिंसा घटेको भन्नुभयो यो वर्ष मात्रै 13,000 घरेलु हिंसा छ यो वर्ष मात्रै अब यसलाई चाहिँ कस्तो भयो भन्दाखेरि अभिभावकको सक्रियता पनि चाहिएको छ विद्यालयको सक्रियता पनि चाहिएको छ
र अहिले हाम्रो समाजमा जुन किसिमको पुरुष अथवा संचार दुईटै अब भनौँ न पुरुषको सक्रियता पनि त्यत्तिकै चाहिएको छ त यो जम्मै पाटोहरूको सक्रियता बिना सायद महिला बालबालिकालाई जुन प्राप्त हुने मनोसामाजिक परामर्श छ घरबाट र उसको उसको साइकोलोजीलाई बुझेर उसलाई दिनुपर्ने जुन संरक्षण छ त्यो पार्टमा चाहिँ फ्यामिली स्कुलदेखि लिएर सबै व्यक्तिको सक्रियताको आवश्यकता छ र संचारको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण छ जुन किसिमले यो विगत एक डेढ महिनादेखि संचार माध्यमले एउटा पोजिटिभ म्यासेज पनि दिइरहेको छ राज्यलाई झकझकाउने काम पनि गरिरहेको छ त्यो निरन्तर हुनु चाहिँ आवश्यक छ अब हाम्रो समाजमा जुन किसिमले पछिल्लो समयहरूमा घटनाहरू घटिरहेका छन् यसमा त आयोगले पनि पक्कै ध्यान आकर्षण गराएको होला अब बलात्कारसँगै यो एसिड प्रहारको घटनासँगै केही दिन अगाडि मात्र पनि सुनसरीमा एकजना वरिष्ठै मानिस हुनुहुन्थ्यो गण्यमान्य व्यक्ति नै हुनुहुन्थ्यो समाजको उहाँलाई पनि गोली हानी हत्या भएको अवस्था छ तर राज्यले केही सीमित सम्झौता गरेर शवहरू उठाउँदै आएका घटनाहरू पनि बढिरहेका छन् पछिल्लो यस्तो एउटा रुपैयाँमा अथवा एउटा पैसामा त्यो लास उठाएर त्यसको अनुसन्धान प्रक्रियालाई चाहिँ अलिकति अर्कै मोडमा चाहिँ मोडिदिनुपर्ने अवस्थाको अन्त्यका लागि चाहिँ के गर्नुपर्छ अहिले यो एकदमै महत्त्वपूर्ण प्रश्न यहाँले राखिदिनुभयो न्यायलाई मैले अघि पनि भने न्यायलाई पैसामा तुलना गरिँदैछ र विक्टिम फ्यामिलीलाई पैसा दिएर अथवा व्यक्ति फ्यामिलीका नातेदारलाई पैसा दिएर यो घटनालाई सामसुम पारिँदैछ त्यहाँनिर सबैभन्दा ठुलो कमजोर बाटो राज्यको देखिएको छ जहाँ जुन देशमा चाहिँ न्यायलाई पैसामा तोलिन्छ र मोलिन्छ र उसको आर्थिक हैसियतसँग व्यक्तिको आर्थिक हैसियतसँग त्यसलाई तुलना गरिन्छ त्यहाँ न्याय चाहिँ पूर्ण रूपमा कमजोर हुन्छ र व्यक्तिले न्याय पाउँदैन र अपराध गर्ने व्यक्तिको चाहिँ मनोबल बढ्दै जान्छ म चाहिँ राजनीतिक संरक्षणमा छु अथवा मैले विभिन्न बहाना देखाएर यस्ता घटना घटाउन सक्छु खुल्ला सिमानाको हवाला दिएर घटना घटाउन सक्छु अथवा समाजमा चाहिँ म यस्ता व्यक्तिहरूलाई चिनेको छु मेरो नाम चाहिँ कहिले पनि त्यो घटनामा म चिने छैन अथवा म त्यहाँभित्र पर्ने छैन त्यो प्रवृत्तिको अन्त्य चाहिँ हुनुपर्छ पहिलो शर्त त्यहाँ हुनुपर्छ भनेपछि तपाईँको भनाइको मतलब राज्य र राजनैतिक दलहरूले जुन अपराधीलाई संरक्षण गर्ने नीति अपनाए त्यसैको पराकाष्ठा चाहिँ वर्तमान समाजमा यो भयरहित वातावरण बाँच्न पाउने अधिकारको अन्त्य भएको भनेर बुझ्दा हुन्छ एकदम मजाले बुझ्नुहुन्छ किन भन्दाखेरि 10 वर्षको द्वन्द सशस्त्र द्वन्द हामीले भोगेका थियौँ त्यति बेला भएका घटनाहरूमा जब हामीले कारवाही प्रक्रियामा मौनता साध्यौँ र त्यसको परिणति हो यो नियमित दोहोरिरहने त्यति बेला पनि यौन हिंसाका घटना भएका थिए हत्या भएका थिए मान्छेलाई महिलाहरूलाई बलात्कार गरिएको थियो विभिन्न बहानामा विभिन्न नाममा त्यसकारण त्यो घटनाको परिणति हो र त्यसपछि अर्को महत्त्वपूर्ण पाटो नेपाल प्रहरीतिर मोडिनु चाहिँ आज आवश्यक छ नेपाल प्रहरीलाई अन्तर्राष्ट्रिय प्राविधिक सहयोग छ नेपाल प्रहरीका विभिन्न युनिटहरू बन्दै सुसूचित सुसज्जित हुँदैछन् त्यहाँ विक्टिम राख्नेदेखि लिएर सूचना प्रणालीदेखि लिएर अनुसन्धान प्रक्रिया विस्तार हुँदैछन् तर नेपाल प्रहरी किन चुक्दैछ यहाँनिर नेपाल प्रहरीलाई नेपाल सरकारले उपलब्ध गराएको सेवा सुविधामा प्रश्न छ भने त्यो नागरिकको जीवधनसँग खेलवाड गर्न पाइँदैन त्यहाँनिर गएर संवेदनशील हुनु पर्यो उसले इन्भेस्टिगेसन गर्ने तथ्यमाथि किन प्रश्न उठ्दैछ आज उसका अफिसरहरूमा देखिनुपर्ने जुन संवेदनशीलता छ तथ्यको विश्लेषण गर्न र तथ्यको सङ्कलन गर्नमा किन उत्सुक्दैछ राज्य कहाँनिर कमजोर छ यहाँनिर कमजोर छ नेपाल प्रहरी चाहिँ हरेक कुराबाट पूर्ण भएर पनि किन कमजोर भएको हो यहाँ प्रश्न उठाउनु पर्छ मोहनज्यू यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ हामी ब्रेकतर्फ जान्छौँ ब्रेकपछि केही श्रोताका पनि प्रश्न लिएर थप छलफल गर्नेछौँ कृपया टेलिफोन सम्पर्कमै बसिदिन आग्रह गर्दछु अहिलेलाई भने ब्रेकको पालो ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ कार्यक्रममा आज हामी राष्ट्रिय मानवाधिकार आयोगकी प्रवक्ता मोहना अन्सारीसँग कुराकानी गरिरहेका छौँ मोहनाजी यहाँलाई कार्यक्रममा पुनः स्वागत छ
धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, धेरै श्रोताको जिज्ञासा आयोगको प्रति आयोगको काम कारवाहीप्रति नै लक्षित रहेको छ। सन्देश भट्टराईले इनरुवाबाट, त्यसै गरी बोधप्रसाद पराजुलीले विराटनगरबाट, मुकुन्द प्रसाद अधिकारीले गोठाटारबाट र डोलराज पराजुलीले रूपन्देहीबाट लगभग एउटै आशयको प्रश्न सोध्नु भएको छ। आयोगले घटनाको संख्या मात्र गन्ने हो कि आँकडा मात्र राख्ने हो, होइन भने पूर्वाग्रह राखेर हो कि कामै गर्न नसकेर हो आयोगको काम प्रभावकारी बन्न नसकेको भनेर उहाँले जिज्ञासा राख्नु भएको छ। एकदमै यो मलाई चाहिँ म धन्यवाद दिन चाहन्छु उहाँहरूलाई यो प्रश्न गरिदिनु भएकोमा। अहिलेको अवस्था कस्तो छ भन्दाखेरि हामीले आँकडा पनि राख्नुपर्छ, त्यसले केही परिवेश र परिस्थितिलाई पनि त्यसले विश्लेषण गर्छ, मद्दत गर्छ र आगामी कार्ययोजना तय गर्न मद्दत गर्छ। त्यस कारण नेपाल सरकारलाई पनि यसले मद्दत गर्छ, राष्ट्रिय मानव अधिकार आयोगले दिएको यस्तो यस्तो आँकडा छ, यसलाई घटाउन कुन प्रक्रिया कुन विधि अवलम्बन गर्नुपर्छ। अर्को रह्यो, भर्खरै मात्रै केही दिन भयो सायद मलाई लाग्छ कञ्चनपुरको घटनापछि र त्योभन्दा अगाडि भक्तपुरको घटना लगायतका विभिन्न घटनामा आयोगले जुन सक्रियता देखायो त्यसपछि सरकारको नेतृत्व गर्ने केही उच्च हुँदाका व्यक्तिले हामीलाई चाहिँ भन्नुभयो आयोगले यस्ता यस्ता घटनामा हात नहाल्दै हुन्छ, विज्ञप्ति जारी नगर्दै हुन्छ, त्यो भएपछि ध्यान आकर्षण हुन्छ र हरेक व्यक्तिलाई त्यसमा चासो हुन्छ। न्यायको लागि चासो व्यक्त गर्ने र पहरेदारी गर्ने निकाय राष्ट्रिय मानव अधिकार आयोग हो र मानव अधिकारको संरक्षणको लागि र आयोग जुन किसिमले अहिले सक्रिय भएको छ पछिल्लो चार वर्षमा मलाई जहाँसम्म आफैलाई व्यक्तिगत रूपमा लाग्छ आयोग निकै नै सक्रिय छ र विभिन्न उसमा चाहिँ नागरिक समाजका व्यक्तिहरूले पनि आयोगको सक्रियतालाई सराहना गरिराख्नु भएको छ, तर सरकारको नेतृत्व गर्ने दलहरूले आयोगको त्यो सक्रियता मन परेको छैन। कञ्चनपुर घटनामा प्रष्ट र प्रत्यक्ष रूपमा अनुसन्धानको धार बदलिएको देख्दा पनि तपाईँहरूले बोल्न नसक्नुको कारण चाहिँ के? हामी बोल्न नसके होइन, हामी बोलिरहेका छौँ, हामी नियमित रूपमा त्यो घटनालाई नजिकबाट नियाल्दैछौँ र हामीले हाम्रो अनुसन्धान पनि लगभग अन्त्यतिर पुगिसकेको छ। अस्ति भर्खरै पनि हामीले गृहमन्त्रीलाई आयोगमै उहाँ आउनुभयो, सहजै आउनुभयो र उहाँलाई पनि यो कुराहरू सोद्धाखेरि उहाँले चाहिँ हामी आयोगलाई विश्वस्त बनाउन चाहन्छौँ र आयोगले दिएका सुझाव हामी कार्यान्वयन गर्नेछौँ भनेर प्रतिबद्धता जनाउनु भयो, त्यो खुसीको कुरो पनि हो। तर अब कस्तो भयो भन्दाखेरि विभिन्न बेला बखतमा हरेक दलले सरकारको नेतृत्व गरेको छ र आयोगले दिएका सुझावलाई कार्यान्वयन गर्छु भन्नुभएको छ र अब हेर्नु छ उहाँहरूलाई पनि, किनभने यो त बहुमतीय सरकार हो, यसले न्यायको सुनिश्चितता गर्छु, विकासको अनुभूति दिलाउँछु र त्यसपछि हरेक जनताको जीव धनको सुरक्षा गर्छु भनेर आएको सरकार, अब उसलाई पनि हेर्नुपर्ने बेला चाहिँ हो। काँडाघारीबाट गोपाल अधिकारीले सोध्नु भएको छ, भक्षकलाई नियन्त्रण गर्ने नीति निर्माणमा दबाब कम भएर यी घटनाहरू बढिरहेका हुन्? यो अब दबाबले हो कि कानुनलाई कार्यान्वयन गर्ने निकाय अलिक कमजोर भएको हो, उनी प्रभावमा परेको हो कि जस्तो हामीलाई अनुभूति भइरहेको छ। त्यस कारण किनभने कानुन कार्यान्वयन गर्ने निकायमा जुन एउटा कोर कुरो छ हामीले बुझ्दैन, जहाँ चाहिँ प्रक्रिया अन्तर्गत सबै कुरा बढ्दैन नि अगाडि, त्यहाँ चाहिँ यस्तो अवस्थाहरू आउँछ, भन्सुनको अवस्थाहरू आउँछ र कानुन बमोजिमका कुराहरू अगाडि नबढ्दाखेरि जनतामाथि चुनौती थपिन। मोरङबाट चुनामणि भट्टराईले सोध्नु भएको छ, बलात्कारीलाई फाँसीको सजायका लागि आवाज उठेको छ, पछिल्लो समय सडकदेखि संसदसम्म यो आवाज पुगेको छ, तर यसलाई आयोगले विरोध गरेरै लागू गर्न दिएन भन्ने पनि सुनिएको छ, वास्तविकता यस्तै हो अथवा तपाईँहरू अलिकति सफ्ट कानुन निर्माणमा चाहिँ जोड दिइरहनु भएको हो? यसलाई यसको तहमा गएर हामीले बुझ्नुपर्छ, हामीले सफ्ट कानुनको कुरा गरेका छैनौँ, आज पनि नेपालमा बलात्कारको कानुन कडा कानुनको रूपमा रहेको छ, आजीवन कारावास त्यसपछि विभिन्न उसमा चाहिँ सजायका जरिवानाका व्यवस्थाहरू छन्। अहिलेको परिस्थिति दुईटा इक्जाम्पल मलाई इनरुवा र सुनसरी अनि त्यसपछि झापा अहिले कञ्चनपुरको लेटेस्ट अनुसन्धानका जुन प्रतिवेदनहरू र त्यसमा इनोसेन्ट व्यक्ति जो व्यक्ति त्यसको घटनाको टाढा टाढासम्म पनि थिएन त्यसलाई ल्याएर कन्भिक्ट गराउने अथवा साबित गराउने जुन प्रक्रियाको अपनाइयो
त्यसले हामीले हरेक आम मानिसले के बुझ्नुपर्छ भन्दाखेरि जबसम्म प्रवृत्ति र प्रक्रिया सुध्रिँदैन त्यति बेलासम्म मलाई जहाँसम्म लाग्छ यहाँले उठाउनु भएको कुराको कुनै औचित्य रहँदैन जस्तो लागिरहेको छ। विश्वमा धेरैवटा मुलुकले जीवनको रक्षा गर्छु र यस्ता किसिमका अपराधहरूलाई प्रक्रियाबाट हामी अन्त्य गर्छौँ भनेर प्रतिबद्धता गरेर मृत्युदण्डको अन्त्य गरिसकेका मुलुकहरू छन्। हामीलाई फेसबुक लाइभमा सुनेर पूर्ण केसीले सोध्नु भएको छ, कञ्चनपुर घटनामा ठुला र पावरवाला मान्छे संलग्न भएर घटना मोडिएको भन्ने स्थानीयवासीको पनि आशंका छ नि, अब तपाईँहरू आयोगले चाहिँ यसको प्रारम्भिक अनुसन्धानमा के पाउनु भयो भनेर उहाँले जिज्ञासा राख्नु भएको छ। आयोगको प्रारम्भिक अनुगमनको निष्कर्ष हामीले एउटा त्यति बेला भनेका थियौँ, नेपाल प्रहरीले प्रक्रियागत ठुलो त्रुटिहरू गरेको छ, त्यसमा फोरेन्सिक पनि छ, व्यक्तिलाई समातेर यातना दिएको पनि छ र घटनास्थलको प्रमाण सङ्कलनमा सबैभन्दा ठुलो चाहिँ उसले कमजोरी देखाएको छ भनेर हामीले प्रारम्भिक रूपमा भनेका थियौँ। अब आयोगको निष्कर्ष सायद छिटै पनि सार्वजनिक हुन्छ। प्रभाव दबाबमा यस्तो गरिएको छ भने नेपाल सरकारले जवाफ दिनुपर्छ यसको। प्रवक्ताज्यू, हामी कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ, जस्तो राज्य जुन किसिमले घटनाहरूमा चाहिँ बोलिरहेको छ अथवा उसले जुन किसिमका व्यवहारहरू प्रदर्शन गरिरहेको छ, यस्ता घटनाहरू रोक्न राज्यलाई दबाब दिनका लागि नागरिक अगुवाहरू सँगै मानव अधिकार आयोग र सर्वसाधारणले राज्यलाई दिने दबाब चाहिँ के रहन्छ? अब एउटा चाहिँ कस्तो छ, स्पष्ट रूपमा नागरिकको सचेतना चाहिँ यो नियमित रहनुपर्छ, किनभने चाहिँ जहाँ पनि यो डेमोक्रेसीसँग पनि जोडिएको छ, यदि न्यायपूर्ण समाज निर्माण गर्ने हो त्यसलाई जागरुक व्यक्ति र नागरिक समाज हामीलाई नियमित चाहिन्छ, जुन चाहिँ राजनीतिक दलको प्रभाव मुक्त हुनुपर्छ पहिलो शर्त। त्यसपछि राष्ट्रिय मानव अधिकार आयोगले विगतमा जति पनि 14-15 वर्ष लगातार हाम्रो प्रतिवेदनहरू छ त्यो प्रतिवेदनमा सुझाइएका कुरा नेपाल सरकारले कार्यान्वयन गर्नुपर्छ, व्यक्तिलाई क्षतिपूर्ति मात्रै दिएर न्यायको चाहिँ परिपूरण हुन सक्दैन। हवस् त प्रवक्ताज्यू, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा आज हामीले राष्ट्रिय मानव अधिकार आयोगकी प्रवक्ता मोहना अन्सारीसँग कुराकानी गर्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्रहरू कृष्ण भण्डारी र कृष्ण भण्डारीसँगै म प्रकाश पाठक पनि बिदा हुन्छु। नमस्कार।